प्रिय मित्रगण नमस्कार। म सामाजिक अभियन्ता सुन्दर श्याम राय। म सामाजिक सञ्जालबाट एउटा लेख लिएको छु र त्यस लेखलाई परिमार्जन गरेर तपाईहरु समक्ष साझा गर्न गइरहेको छु। त्यो लेखको नाम हो शिक्षक र अभिभावकहरूलाई सुझाव। यो लेख तपाईहरुले अन्तिमसम्म सुन्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। सुझाव नम्बर 1, बच्चालाई अरूसँग तुलना गर्नुको सट्टा आफ्नो हिजोको भन्दा आज राम्रो गर्नुस् भन्ने सोच विकास गर्न प्रेरित गर्नुहोस्। सुझाव नम्बर 2, बच्चाले गरेको मेहनत र सिकाइको कदर गर्नुहोस्। सुझाव नम्बर 3, बच्चालाई सामूहिक खेलकुद तथा अन्य गतिविधिमा सहभागी गराउनुहोस्। सुझाव नम्बर 4, हारलाई सहज रूपमा लिन र त्यसबाट पाठ सिकेर अगाडि बढ्न प्रेरित गर्नुहोस्। बच्चा जस्तो छ त्यसैमा उसलाई माया गर्नुहोस्। नैतिक शिक्षा, ध्यान र योगलाई विद्यालय र घरमा अनिवार्य गराउनुहोस्। यसका लागि शिक्षक र अभिभावक आफै उदाहरण बन्नुहोस्। अभिभावकले महिना वा 2 महिनामा अनिवार्य रूपले आफ्नो बच्चा पढिरहेको विद्यालय भ्रमण गर्नुहोस्। बालबालिकाहरूसँग खुला संवाद गर्न बानी बसाल्नुहोस्। उनीहरूको मनको कुरा सुन्नुहोस् र समस्या सूत्र तयार गर्नुहोस्। सफलता र असफलताको परिभाषा सानैदेखि बुझाउनुहोस्। जीवनमा दौड भनेको अरूलाई जित्न होइन, आफूलाई राम्रो बनाउनु हो भन्ने शिक्षा दिनुहोस्। बच्चालाई आफ्नो रुचि र क्षमता अनुसारको बाटो रोज्न दिनुहोस्। अरूको दबाव र निर्णय नलिन सिकाउनुहोस्। हामीले बच्चालाई किताबी ज्ञानसँगै भावनात्मक शिक्षा, संवेग नियन्त्रण र मानवीय मूल्य बोधको शिक्षा दिन आवश्यक छ। उनीहरूलाई भन्नुपर्छ, सफलता अरूलाई हराएर होइन, आफूलाई सुधारेर आउँछ। धन्यवाद।